हेलो साथीहरू, हजुरहरूले पनि यसरी चाहिँ आफ्नो कौसीमा चाहिँ खोर्सानीहरू लगाउने गर्नुभएको छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो खोर्सानीको बोटलाई चाहिँ हामीले कटिङ गर्न आवश्यक हुन्छ। अब मैले चाहिँ यसमा गाई बस्तुको मल टन्न हालेर रोपेको भएर मैले रोपेको जम्मा त्यस्तै 14 दिन जति भयो होला। यो चाहिँ बोट एकदमै सप्रियो के, अब सप्रियो। अब हेर्नुस् न कस्तो राम्रो पनि छ हैन। अब यसलाई चाहिँ अब हामीले यो टुप्पा पनि कति राम्रो छ के, देख्दै माया लाग्दो, कस्तो लोभ लाग्दो कि कटिङ गर्नै मन नलाग्ने। तर पनि अब यसलाई चाहिँ कटिङ गर्न आवश्यक हुन्छ। यो टुप्पालाई कटिङ गरेन भनेदेखि चाहिँ टुप्पामा 2-3टा फल लाग्ने, त्यस पछाडि चाहिँ यो डल्ले खोर्सानीको बोट यतिकै सिधा भएर जाने अनि यतिकै फलै नलागिकन अब यसको डेट सक्ने हैन। अब त्यही हो, अनि बोट मर्ने हुन्छ। अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। अब कटिङ गर्दाखेरि चाहिँ हामीले हेर्नुस् कसरी गर्ने भन्दाखेरि यो टुप्पोलाई यसरी समातेर यसरी यो जुन आँखा छ यसको हाँगा आउन लागेको सानो हाँगा त्योभन्दा माथिपट्टि यसरी काटिदियो भने चाहिँ अब हामीले यो काटिसके पछाडि अनि हजुरको देख्न सक्नुहुन्छ है, यो जुन काटिसके पछाडि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो तलको यो हाँगाहरू जुन छन् यो सानो सानो यिनीहरूलाई चाहिँ अब मजाले यो मल पनि यसमै जाने भयो हैन। अब जे जति यो मलबाट पाउने कुरा चाहिँ सबै यसमै जाने हुन्छ र अनि यो यसले नै यो यसमै गएर चाहिँ यो नै वृद्धि भएर चाहिँ एकदमै झाङ चाहिँ ठुलो हुने हुन्छ अनि फलहरू पनि धेरै लाग्छ कि। यसरी चाहिँ हामीले कटिङ गर्न आवश्यक हुन्छ हैन डल्ले खोर्सानीलाई चाहिँ। अनि नर्मली पानीहरू पनि धेरै हाल्नु पर्दैन, मल चाहिँ अलि मजाले हालेको हुनुपर्छ हैन। अब बस्तुको मल हाल्दा चाहिँ बेटर हुन्छ, पानी पनि त्यस्तो धेरै हाल्नु पर्दैन। अनि यो बोट चाहिँ अब झाँगेर पछि एकदमै ठुलो हुन्छ। अब यो झाँगे पछाडिको बोट म भिडियो पनि हजुरहरूलाई चाहिँ देखाउने छु हैन, हेर्नु होला। धन्यवाद।